नमस्कार, यहाँहरूलाई स्वागत छ नेप्से बिगिनर सिरिजको पहिलो भागमा। आजको भिडियोमा हामी बुझ्नेछौँ शेयर भनेको के हो अनि यसले तपाईँ र म जस्ता सर्वसाधारणको जीवनमा के अर्थ राख्दछ। हामी यो सिरिजमा नेपालको शेयर मार्केट नेप्से के हो, यसमा कुन कुन पाटाहरू हुन्छन् र यसले कसरी काम गर्छ भन्ने अबका केही भिडियोहरूमा हामीले प्रस्तुत गर्नेछौँ। के तपाईँले कहिल्यै सोच्नु भएको छ बैंक, होटल, हाइड्रो पावर जस्ता कम्पनीहरूको मालिक म कसरी बन्न सक्छु त भनेर? हो, जवाफ हो शेयर मार्फत। शेयर भनेको के हो भने कुनै पनि कम्पनीले आफ्नो पुँजी उठाउन बजारमा अनरसिप अर्थात् स्वामित्वको टुक्रा बेच्दछ, त्यसलाई शेयर भनिन्छ। जब तपाईँले त्यो टुक्रा किन्नुहुन्छ नि, तपाईँ त्यो कम्पनीको सानो मालिक बन्नुहुन्छ। उदाहरणका लागि तपाईँले नोबेल ब्याङ्कको 100वटा किता शेयर किन्नुभयो भने तपाईँ त्यो कम्पनीको सानो हिस्सेदार हुनुभयो। यसको अर्थ के हो भने तपाईँ पनि कम्पनीको नाफामा हकदार बन्नुहुन्छ र वार्षिक साधारण सभामा तपाईँले पनि सहभागिता जनाउन सक्नुहुन्छ। अनि प्रमुख याद गर्नुपर्ने कुरा भनेको शेयर बजार भनेको सोचेर लगानी गर्ने ठाउँ हो। जब तपाईँले यसमा लगानी गर्नुहुन्छ तपाईँ पनि कम्पनीको पार्टनर बन्नुहुन्छ। त्यसैले कम्पनीको भविष्य, योजना र कमाइको आधारमा सोचेर, हेरेर, अध्ययन गरेर मात्रै शेयर किन्नु फाइदाजनक हुन्छ। यो भागमा यति नै। अब तपाईँलाई थाहा भयो शेयर भनेको वास्तवमा कम्पनीको स्वामित्व हो। अर्को भागमा हामी बुझ्नेछौँ शेयर मार्केटले कसरी काम गर्छ, नेप्से भनेको के हो अनि कसरी शेयर खरिद बिक्री गरिन्छ। यदि तपाईँलाई यो भिडियो उपयोगी लाग्यो भने लाइक गर्न नबिर्सिनुहोस् अनि शेयर मार्केट सिक्ने हाम्रो यात्रा यहीँ सकिँदैन। सब्स्क्राइब गर्नुहोस् र अर्को भिडियो कुर्नुहोस्।